तर आज पिएलएस सरको क्लास होइन र पिएलएस सरको क्लास हो, उहाँलाई सन्चो नभएर र उहाँ चाहिँ अलिकति बिरामी हुनुहुन्छ होइन। सर कोरोना त लागेन नि लिनु पर्नु भयो आज? होइन त्यस्तो त अब छैन, अब अहिलेको त मौसम पनि छ नि, पानी पर्दैछ अलिकति, एज पनि उहाँ भएको कारणले पनि अब अलिक चिसो लाग्न सक्छ। कोरोना त अब भन्न सक्दैन है, कोरोना त के हो भने थाहै छैन, अहिले रुवा खोकी लाग्यो पनि देखाइदिन्छ यो टेस्टहरूमा, र त्यो त्यो धेरै हस्पिटल जान नि अलिक डर लाग्ने हो। अब हस्पिटल गए पनि त्यहाँ पनि सर्ने सम्भावना हुन्छ कि, फेरि हाम्रो प्रब्लम भनेको त्यही हो, हस्पिटलमा जाने त्यस्तै स्थितिमा जानु पर्यो, त्यसलाई छ, त्यसको कारणले अरू अरू रोग पनि त्यसै मान्छेले डराएर बसेर अहिले छ है। बरु घरमा अलिक सेफ छ, तर हस्पिटलमै बरु सर्ने सम्भावना बढी हुन्छ। सर सबैलाई अटेन्डी बनाइदिनु न, स्क्रिन त अहिले देखिराखेको छ, के गर्नु पर्यो? अटेन्डी बनाइदिनु न सर, सबैलाई रिमुभ गरिरहेको रहेछ के सर? अनि मैले के गर्दिनु पर्छ है, मैले बुझेन तिम्रो कुरा। प्रथमलाई अटेन्डी बनाइदिनु पर्छ सर। ल अब पछि हामी दुई चार मिनटमा कुरा गरौँला है। मैले त्यो कुरा तिम्रो बुझेन मैले। ल अब सुरु गरौ त। हेलो हुन्छ सर, सुरु गरौँ सर, सुरु गरौँ। ल हुन्छ, म यो स्टार्ट गर्दैछु है। अनि के गर्नुपर्छ मलाई एकचोटि पछि भन्नु होला है। अस्तिको क्वेसन यति हामी थ्योरी भनेका थिए, that is your capital F x. Capital F x is called distribution function. Our continuous ma cha bhane continuous distribution function, our probability distribution function in continuous random variables. Capital F x goes to probability x less than or equal to x rakhnu parcha haina, ani yo discontinuous cha bhane integration ma jancha। अनि हाम्रो माथि डिस्क्रिटको पनि कुरा गरेको थियो भने यो समेसनमा, र यो हामीलाई दुईटा कन्डिसन छ, एउटा डिस्क्रिट केस र एउटा कन्टिन्युस केस। त डिस्क्रिट केस अस्ति हामीले एफेक्ट्सको कुरा, यो सबै डिस्क्रिट केसेस भयो, डिस्क्रिट ऱ्यान्डम भेरिएबलको केस छ, यो सबै प्रोबेबिलिटी चाहिँ लेस देन अर इक्वल टुमा कन्भर्ट भएको छ। यहाँ पनि लेस देन अर इक्वल, यहाँ पनि प्रोबेबिलिटी लेस देन इक्वल टु जिरो, यहाँ पनि प्रोबेबिलिटी लेस देन एक्स लेस देन इक्वल टु थ्रीमा, तर यो सबै एड हो, एडको अर्थ हुन्छ समेसन, सबै जोडिएको छ, तर आज यो क्वेसन छ तलको जो कन्टिन्युस ऱ्यान्डम भेरिएबल्स, सो द्याट इज सोल्भ बाई इन्टिग्रेसन। त्यसलाई हामी सोल्भ गर्छ, यो प्रोबेबिलिटी हाम्रो फङ्सनल त्यही हो, प्रोबेबिलिटी एक्स लेस देन इक्वल टु एक्स, तर यो इन्टिग्रेसनमा हाम्रो सोल्भ हुन्छ। कन्टिन्युस ऱ्यान्डम भेरिएबल इज कल्ड कन्टिन्युस डिस्ट्रिब्युसन अर सिम्पली प्रोबेबिलिटी डिस्ट्रिब्युसन अर सिम्पली डिस्ट्रिब्युसन फङ्सन भन्दा पनि हुन्छ। तर यसको अर्थ हो कम्युलेटिभ प्रोबेबिलिटी मास फङ्सन, यो एफएक्स हुन्छ नि द्याट इज कल्ड प्रोबेबिलिटी मास फङ्सन। तर प्रोबेबिलिटी मास फङ्सनलाई प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो, क्यापिटल एफएक्स जति कन्टिन्युस ऱ्यान्डम भेरिएबल छ भने द्याट इज कल्ड प्रोबेबिलिटी डेन्सिटी फङ्सन। डेन्सिटी फङ्सनलाई हामीले कम्युलेटेड गरियो, एड गरियो भने द्याट इज कल्ड कम्युलेटिभ
probability density function and cumulative probability density function is called probability distribution को language पनि भन्न सकिन्छ cumulative probability density function is called probability distribution function र यसको त्यो प्रोपर्टिजमा तिमीले यति लामो भन्दा पनि क्यापिटल एफ एक्स भनेको डिस्ट्रिब्युसन फंक्सन लाइज बिट्विन 0 टु 1 एन्ड डिस्ट्रिब्युसन फंक्सन अफ माइनस इन्फिनिटी इज इक्वल्स टु 0 डिस्ट्रिब्युसन फंक्सन अफ प्लस इन्फिनिटी इज इक्वल्स टु 1 र यो प्रोबेबिलिटीको जुन छ नि यो कन्टिन्युसमा यसमा लेस देन अर इक्वल टु कुनैमा लेस देन अर इक्वल टु छ र कुनैमा चाहिँ 1 ओन्ली लेसको छ जे भए पनि यो चारटै कन्डिसन भए पनि इन्टिग्रेसनमा कुनै चेन्ज हुँदैन इन्टिग्रेसन त्यो हाम्रो लिमिट सेम हुन्छ लिमिटमा कुनै पनि फरक पर्दैन त्यो इक्वल टु राखे पनि लिमिटमा नट एनी त्यसैले यसमा एउटा कुरा याद राख्नुपर्छ अर्को यो कन्सेप्ट याद राख्नुपर्छ अप्पर लिमिटको डिस्ट्रिब्युसन फङ्सन माइनस लोअर लिमिटको डिस्ट्रिब्युसन यो दुईवटा कन्सेप्ट क्लियर हुनु पर्यो होइन यो एफ बी माइनस एफ ए बी भनेको अप्पर लिमिट अप्पर भ्यालु अफ यक्स एन्ड द्याट इज युर स्मल ए यु एदेखि बीसम्म त्यसरी अप्पर लिमिटको डिस्ट्रिब्युसन फङ्सन माइनस लोअर लिमिटको डिस्ट्रिब्युसन फङ्सन अर बाई ए टु बी एफ एक्स डिएक्स यो हामी प्रोबेबिलिटी निकाल्नु पर्यो भने यो इन्टिग्रेसनमा जानुपर्छ अस्ति हामीले यहाँसम्म डिस्कसन गरिसकेका कुरो थियो अब त्यो क्वेसन एउटा क्वेसन हो इफ द प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ कन्टिन्युस ऱ्यान्डम भेरिएबल एक्स इज यु एफएक्स इक्वल्स टु सी इन्टु एक्स स्क्वायर बट एक्स भ्यालु लाइज बिट्विन 0 टु 3 अर्थात् फ्रम 0 टु 3 है 0 3 सम्मको भ्यालु चाहिँ यो सिएक्स स्क्वायर फङ्सनले युज गर्छ अर्को फङ्सन छ नि अदरवाइजमा त्यो एफएक्स चाहिँ अलवेज 0 हुन्छ फाइन्ड द भ्यालु अफ सी त्यसपछि कम्प्युट द प्रायोरिटी 1 देन एक्स लेस देन 2 अर्को फाइन्ड क्यापिटल एफ 2 एन्ड फाइन्ड क्यापिटल एफ एक्स पनि भनेको छ बट गिभेन इक्वेसन इज भेरिएबल्स द्याट एक्स भ्यालु लाइज फ्रम 0 टु अब गिभेन पिडिएफ अफ एक्स इज त्यो दिएको छ सिएक्स स्क्वायर एक्स भ्यालु स्टार्ट फ्रम 0 टु 3 एन्ड 0 अदरवाइज तर फाइन्ड द भ्यालु अफ सी एन्ड सेकेन्ड क्वेसन्स प्रोबेबिलिटी अफ 1 लेस देन एक्स लेस देन 2 इक्वल्स टु वाट एन्ड थर्ड क्वेसन क्यापिटल एफ 2 इक्वल्स टु वाट एन्ड फोर्थ क्वेसन क्यापिटल इक्वल्स टु वाट हो अब यो अनोन भ्यालु निकाल्नको लागि हाम्रो कन्सेप्ट के छ सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1 फर्स्ट क्वेसनको लागि यो प्रोबेबिलिटीको रुल्स हो त्यसैले फर्स्टमा हामी सम अफ टोटल प्रोबेबिलिटी नाउ सिन्स सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1 देन इन्टिग्रेसन हामी किन युज गर्नु पर्यो भने द्याट इज कन्टिन्युस ऱ्यान्डम भेरिएबल्स सो कन्टिन्युस ऱ्यान्डम भेरिएबल्स सो अल वर्क यु डन बाई द पेसन होइन त्यसैले इन्टिग्रेसन लोअर लिमिट चाहिँ 0 छ अप्पर लिमिट 3 छ त्यसैले स्टार्ट फ्रम एक्स भ्यालु स्टार्ट फ्रम 0 टु 3 एन्ड एफ एक्स डिएक्स इक्वल्स टु 1 अब भ्यालु सी इन्टु एक्स स्क्वायर सी इज द कन्स्ट्यान्ट टर्म्स यो कन्स्ट्यान्ट भएर बाहिर गएको छ सी इज द कन्स्ट्यान्ट टर्म्स सो गोज टु त्यसलाई हामीले बाहिर चाहिँ निकाल्न पाइन्छ इन्टिग्रेसनभन्दा बाहिर कन्स्ट्यान्ट टर्म्सलाई सो सी इज द कन्स्ट्यान्ट टर्म्स अन्त भित्र हाम्रो ऱ्यान्डम भेरिएबल एक्स स्क्वायर छ त्यसैले एक्स स्क्वायर इन्टिग्रेसन मात्र हामीलाई अब एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ भन्न सकिन्छ पावर क्युब डिभाइडेड बाई 3 हुन्छ यो सिम्पल इन्टिग्रेसनहरू छ द्याट इज द पावर रुल्स है अब तिमीहरूले इन्टिग्रेसन जानिसकेको छ गरिसकेको
अब यो पछि तिमीहरु तलसम्म सोल्भ x टु द पावर क्यूब डिवाइडेड बाइ 3 तर इन्टिग्रेसनको नियम के हो अपर लिमिट भ्यालु पुट गर्दाखेरि अपर लिमिट माइनस लोअर लिमिट गर्नुपर्छ c इन्टु अपर लिमिट भनेको 3 छ त्यसैले 3 को पावर क्यूब डिवाइडेड बाइ 3 माइनस लोअर लिमिट 0 छ त्यसैले 0 को पावर क्यूब डिवाइडेड बाइ 3 हो पावर क्यूब भनेको 20 अनि डिवाइड बाइ 3 अनि 0 को पावर क्यूब भनेको 0 बाइ 3 हो अब 0 बाइ 3 भनेको 0 यो 27 बाइ 3 हुन्छ अब यसलाई गरि भने 9c हो 9c को अनि 9 गोज टु अनदर साइड सो प्रोडक्ट टर्म्स गोज टु अनदर साइड दैट इज डिवाइड देयरफॉर c इक्वल्स टु 1 बाइ 9 वैल्यू 1 बाइ 9 हो दिस इज योर रिक्वायर्ड आंसर यो कुरा क्लियर भयो कि भएन यो तिमीहरूलाई यो दिएको कुरा कम्प्लिट भयो सर यति बुझ्यो कि सर यो सबै इन्टिग्रेट पुरै लेख्ने हो सर माथि क्वेशन नै लेखा हुन्छ इन्टिग्रेसन मा हो सबै उस्तै उस्तै खालको इन्टिग्रेसन छ हाम्रो है अर्कोमा यो प्रोबेबिलिटी लेस देन एक्स लेस देन टू तिम्रो लिमिट जुन हुन्छ नि हाम्रो त्यो लिमिट मात्र चेन्ज भयो 1 to 2 लिमिट राख्नु पर्यो अहिले यो इन्टिग्रेसन लोअर लिमिट 1 एन्ड अपर लिमिट 2 अनि एफएक्स डिएक्स अब एफएक्स भनेको सिएक्स स्क्वायर भयो सी भनेको 1/9 निकालेका छौँ हामीले 1/9 एक्स स्क्वायर 1/9 चाहिँ बाहिर जान्छ इन्टिग्रेसन भन्दा अनि 1/9 भयो होइन त्यो बाहिर गयो अनि इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स हो फेरि एक्स स्क्वायरको इन्टिग्रेसन त्यही एक्स क्युब बाई 3 हुन्छ अप्पर लिमिट 2 हो अब हामीले यसमा अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुपर्छ त्यसैले 2 को पावर क्युब डिभाइडेड बाई 3 माइनस 1 को पावर क्युब डिभाइडेड बाई 3 अब यो तल अब इन्टिग्रेसन तिमीहरूले गरेको हुनाले अब तल त्यति डिस्कसन मैले गरेन है यो इन्टिग्रेसन एकदम सिम्पली तिमीहरूले गर्न सकिन्छ अब यो नदर क्यापिटल एफ टूमा हामी डिस्कसन गर्ने हो मेन त यो क्यापिटल एफ प्रोबेबिलिटीमा चेन्ज भयो भने यो लेम्प टू साइन सेट गर्नुपर्छ क्यापिटल एफ मिन्स डिस्ट्रिब्युसन फङ्सन अफ टू इट इज क्यापिटल एफ टू इज कल्ड डिस्ट्रिब्युसन यसको मतलब हो टू भ्यालु जुन छ नि त्यहाँसम्मको प्रोबेबिलिटीलाई एड गर्ने अब यो तर कन्टिन्युसको कारणले यो इन्टिग्रेसन भयो त यो टू अप्पर लिमिट हुन्छ लिमिट एन्ड स्टार्टिङ फ्रम जिरो क्वेसनमा चाहिँ जिरोदेखि थ्री हो त्यसले स्टार्ट पोइन्ट लोअर लिमिट जिरो छ एन्ड यो क्वेसन अनुसार अप्पर लिमिट टू भयो त्यसैले जिरो टू equals to fx is the probability density function that is given cx square c is the constant terms but in first number c equals to 1/9 into x square 1/9 out of the integration you bahir jancha 1/9 1/9 bahir gaya bhane ta hamro ab x square dx ab x square ko integration x to the power cube बाई क्युब हो अनि यो लोअर लिमिट जिरो छ अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने टूको पावर तल त बुझिन्छ होला होइन प्लस सी हाल्नु पर्दैन बुझिन्छ नि हाम्रो टूको पावर क्युब डिभाइडेड बाई जिरोको पावर क्युब अनि डिभाइडेड बाई जिरो भयो यसरी हामी यो कुरा निकाल्न सकिन्छ होइन लेक्सिन है त्यो सागर त्यो अझै म्युट गरिदिनु सागर अनि अप्पर लिमिट 2 छ त्यसैले 2 को पावर क्युब डिभाइडेड बाई 3 माइनस 0 0 को पावर क्युब डिभाइडेड बाई 3 अनि 1/9 अनि यो 2 को पावर क्यूब भनेको 8/3 0/3 अब यो 0/3 0 हुन्छ 8/3 भयो यसलाई सिम्प्लिफाई गरियो भने त 8/9 3 = 27
इज रिक्वायर्ड एन्सर है यहाँसम्म यो सेकेन्डको थर्ड क्वेसनसम्म केही प्रब्लम हुँदैन क्वेसन मेरो लास्ट यो फोर्थ नम्बरको क्वेसन छ यो यक्स त्यसैले हामी यहाँ पनि प्रोबेबिलिटी यक्स लेस देन अर इक्वल टु यक्स नै लेखेका छौँ है अब यो स्मल यक्स द्याट इज द भ्यालु स्मल यक्स हो अब यो बाँकी यहाँ छ त्यही छ द्याट इज यो अप्पर यक्स हो र लोअर लिमिट हाम्रो स्टार्टिङ हो जिरो अनि एफएक्स डिएक्स त्यति लिमिट भयो बाँकी फेरि यो लिमिट मात्र चेन्ज छ जिरो टु एक्स तर यो सबै एफएक्सकै इन्टिग्रेसन हो एफएक्स भनेको सिएक्स स्क्वायर डिएक्स कन्स्ट्यान्ट टर्म्स सो द्याट भ्यालु इज एन्ड एक्स स्क्वायर डिएक्स वान बाई नाइन इज गोज टु आउट अफ द इन्टिग्रेसन बाहिर गयो अनि हाम्रो इन्टिग्रेसन एक्स स्क्वायर डिएक्स भयो अब एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्यु बाई थ्री अनि अप्पर लिमिट माइनस लोअर लिमिट छ अप्पर लिमिट एक्स नै हो फेरि यहाँ त्यसैले एक्सको पावर क्युब डिभाइडेड बाई थ्री माइनस जिरोको पावर क्युब अब यसलाई सिम्प्लिफाई गरियो भने त एक्स टु द पावर क्युब डिभाइडेड बाई 27 भयो तर यो एन्सर त हो यहाँ पनि एन्सर त लेख्न पाइन्छ यसरी फङ्सनल भ्यालु भएर हामीले त्यसलाई अर्कै हेन्स गरेर चाहिँ लेखेका छौँ द्याट इज युर हेन्स हेन्स सिडिएफ मिन्स कम्युलेटिभ डिस्ट्रिब्युसन फङ्सन है CDF means cumulative distribution function of it is denoted by capital Fx. So Fx equals to Ux to the power cube divided by 27. U result nahi rakheko chhu yo. Ux to the power cube divided by 27. Ralo chhi 0 to 3 sama parcha yo question mai dieko chha hamilai 0 to 3. अदरवाइज केसमा यहाँ पनि क्यापिटल एफएक्स जिरो हुन्छ द्याट इज युर रिक्वायर्ड एन्सर है यो नै हाम्रो एन्सर लास्ट नम्बर क्लियर छ यो फोर नम्बर एकचोटि क्वेसन देखाउनु त सर मेन क्वेसन फोर नम्बर क्लियर भयो एकचोटि सर फेरि भयो सर सर मेन क्वेसन देखाउनु न एकचोटि तिनीहरूले मेनै क्वेसन क्यापिटल एफएक्स भनेको छ है मेन क्वेसन यही हो यो एफ टु भनेपछि टु सर अनि लिमिट जिरो जिरो टु थ्री लिमिट राखेको छ त्यही लिमिट राखेर हामीले सबै इन्टिग्रेसन गरेका छौँ स्लाइडले यो इन्टिग्रेसन त सबै तिम्रो म्याथमेको म्याथमा पढेको खालि यहाँको एक दुई लाइन जुन छ नि यहाँ हाम्रो स्टार्टको जुन रुल्सहरू सुरुको त्यो रुल सिलेक्ट गर्ने नि काम गर्ने त्यति मात्र हो काम त इन्टिग्रेसन नै हो जस्तै यो रुल भयो हाम्रो चाहिँ प्रोबेबिलिटीमा जाँदा लेस देन इक्वल टु हुन्छ त्यसपछि इन्टिग्रेसनै हो अनि यो क्यापिटल एफ एक्स छ त्यही रुल्स युज भएको छ त्यसपछि अब अर्को छ हाम्रो एक्सपेक्टेसन है एक्सपेक्टेसन भनेको छ यो म्याथमेटिकल लेखेको हो तर तिमीलाई ओन्ली एक्सपेक्टेसन भने पनि हुन्छ एक्सपेक्टेसनै हो है तर सिलेबसमा म्याथमेटिकल लेखेर हामीहरू पनि सिलेबस अनुसार नै म्याथमेटिकल राखिदिएका हुन्छौँ तर रियलमा यो एक्सपेक्टेसन हो है एक्सपेक्टेसन एभरेज भ्यालुको अर्थ हो मिन अर्थमेटिक मिन भन्दा पनि हुन्छ मिन भन्दा पनि हुन्छ है त्यसैले एक्सपेक्टेसन इज कल्ड एभरेज भेरिएबल इज कल्ड एक्सपेक्टेसन यत्रो लामो यहाँ ल्याङ्ग्वेज हो तर हामी यति लामो ल्याङ्ग्वेज लेख्नु जरुरी छैन होइन यसलाई सानो ल्याङ्ग्वेज लेख्यो भने द एभरेज इज भेरिटिक मिन अफ इज कल्ड एक्सपेक्टेसन यसलाई नै एक्सपेक्ट यो अर लेख्दा पनि अर्को अर्थ हुन्छ अरू यो यति अर डिस्ट्रिब्युसन फङ्सन डिस्ट्रिब्युसन अफ यक्स भने पनि हुन्छ अर इज कल्ड म्याथमेटिकल एक्सपेक्टेसन यति लेखेको छ होइन तर सर्टली हामीले म्याथ एक्सपेक्टेसन लेख्न पाइन्छ इट इज डिनोटेड बाई यत्रो लामो लेख्नु जरुरी छैन
इट इज कल्ड एक्सपेक्टेशन और बॉडी में तिमी मैथमेटिकल थप्न सक्छौ है तर यो मैथमेटिकल तिम्रो मैथमेटिकल लेख्नु नेसेसरी छैन एक्सपेक्टेशन हो इट इज डिनोटेड बाई ईएक्स त्यसलाई हामी एक्सपेक्टेशन अफ ईएक्स भनिन्छ ई को अर्थ एक्सपेक्टेशन ईएक्स को अर्थ यो सो द्याट इज कल्ड मिन यो नै हाम्रो द्याट इज कल्ड मिन अर एभरेज भ्यालु अर अर्थमेटिक मिन होइन त्यसलाई हामीले एक्सपेक्टेसन भनेपछि अर्थ पनि हुन्छ सिम्पली त्यसलाई एभरेज भ्यालु भने पनि हुन्छ द्याट इज कल्ड एक्सपेक्टेसन अब यो एक्सपेक्टेसन यक्स जुन छ नि तिम्रो डिस्क्रिट रेन्डम भेरिएबल हुनसक्छ अर रेन्डम भेरिएबल हुनसक्छ यहाँ पनि यक्स र यसलाई मिन भनेको यो म्यु भनेको मिन नै हो र यो एक्सपेक्टेसन यहाँ समेसन भएको छ तल एक्सपेक्टेसन तल पनि यहाँ छ यो पनि यक्स हो यो तर हामीले यसलाई इन्टिग्रेसन गरेका छौँ इन्टिग्रेसन प्रक्रियामा समेसन किन गर्नु पर्यो है तिमीसँग दुईवटा रेन्डम भेरिएबल छ वान इज द डिस्क्रिट रेन्डम भेरिएबल एन अदर इज द कन्टिन्युस रेन्डम भेरिएबल जति तिम्रो रेन्डम भेरिएबल छ भने समेसन युज गर्नु पर्यो अनि कन्टिन्युस रेन्डम भेरिएबल छ भने इन्टिग्रेसनबाट काम गर्नु पर्यो त्यसरी एउटामा इन्टिग्रेसन छ अर्कोमा समेसन छ अब फर्स्टमा यो म्याथमेटिकल एक्सपेक्टेसन अफ डिस्क्रिट रेन्डम भेरिएबल्स यो डिस्क्रिट रेन्डम भेरिएबल्समा भयो डिस्क्रिट रेन्डम म्याथमेटिकल एक्सपेक्टेसन अफ डिस्क्रिट रेन्डम भेरिएबल्स इफ क्याप यक्स इज अ डिस्क्रिट रेन्डम भेरिएबल विथ एसोसिएट द भ्यालु यो यक्सको जुन भ्यालु छ नि यो स्मल एक्स वान स्मल एक्स टू स्मल एक्सएन डट डट स्मल एक्सएन हो द्याट इज भ्यालु अफ द रेन्डम भेरिएबल यक्स है स्मल जति पनि छ त्यो रेन्डम भेरिएबल यक्सको भ्यालु हो एलङ विथ रेस्पेक्टिभ प्रोबेबिलिटी अब यक्स वानको प्रोबेबिलिटी जुन छ नि यो यक्स वानको प्रोबेबिलिटी अफ यक्स यो प्रोबेबिलिटी अफ यक्स वान यो यक्स टूको प्रोबेबिलिटी प्रोबेबिलिटी अफ यक्स टू भयो त्यस्तै यक्स थ्रीको प्रोबेबिलिटी प्रोबेबिलिटी अफ डट डट यो यक्सएनको प्रोबेबिलिटी प्रोबेबिलिटी अफ यक्सएन भयो द्याट इज कल्ड रेस्पेक्टिभ प्रोबेबिलिटिज देन द एक्सपेक्टेसन अफ यक्सपेक्टेड भ्यालु अफ यक्स अर मिन अफ यक्स भन्दा पनि हुन्छ इट इज एन्ड डिनोटेड बाई यक्स इज डिफाइन्ड एज म्यु म्यु भनेको मिन That is also denoted by expectation of x. Summation, right? Summation, sir. You have to keep what? Summation. Of summation, my you probability is here. That. And if we lay x I write, then x I means I set. Got it? Then I am simply saying, yes, sir. Then I write in a simple way, ma. यसलाई यक्स इन्टु प्रोबेबिलिटी पनि लेख्न पाइन्छ यसलाई सिम्पल वेमा लेख्यो भने प्रोबेबिलिटी अफ यक्स सर्ट ल्याङ्ग्वेज भयो यहाँ आइवी केही पनि सेट गरेको छैन अनि आई सेटिङ गरियो आईको भ्यालु वान टू यन यो आई भनेको यहाँ वान हो यो वानदेखि सुरु भएर यक्स यनसम्मको इलिमेन्ट्स हो त्यसैले यो आई राख्यो भने आई यन अनि यक्स आई इन्टु प्रोबेबिलिटी अफ यक्स अनि यिनीहरूको समेसन हो यसलाई सिम्पली लेख्यो भने यक्स इन्टु प्रोबेबिलिटी हो है यक्स इन्टु प्रोबेबिलिटी अब यहाँ यक्स इन्टुमा भयो एन इन्टु पिएक्स छ हाम्रो द्याट इज कल्ड एक्सपेक्टेसन So it is denoted by EX and this is equals to summation EX into probability. Now, we have EX and probability like multiplied and add. You name mean ho, it is also called expectation, expected value of EX or expectation of EX. It is also called
them variables. तर यो अदर वर्ड्स खासै पर्दैन तिमीहरूलाई है यो याद नराखे पनि हुन्छ अब यो एक्सपेक्टेसन यो पनि एक्सपेक्टेसनै हो तर कन्टिन्युस रेन्डम भेरिएबल्स द्याट इज युर कन्टिन्युस रेन्डम यो कन्टिन्युस रेन्डम भेरिएबल्समा छ माथिको हाम्रो डिस्क्रिट रेन्डम भेरिएबल्स थियो If x is a continuous random variable, with variables with probability density function fx, then the fx, then fx, you fx with the name, expectation of x or expected value of x or and denoted by ex is defined it. अब यत्रो लामो नलेखेर हामीले यति ओमिट गर्न पाइन्छ यहाँसम्म यति कुरा हटाउन मिल्छ अर डिनोटेड नराख्दा पनि हुन्छ किनकि हामी डिफिनिसनमै डिनोटेड भनिसकेका छौँ माथिको डिफिनिसनमा तर यसलाई अझ धेरै कुराले बुझाएको मात्र हो यसमा यसलाई सिम्पली यति लेख्दिने यो डिनोटेड पनि भन्नु पर्दैन then the expectation of x is भन्दै पुग्छ यति हो तर हामीले होइन फुली ल्याङ्ग्वेज चाहियो भने त्यसलाई वेस्ट गरिदिने त्यो आइहाल्छ यहाँ त्यो हाम्रो फुल ल्याङ्ग्वेज भयो है यति त्यो फुल ल्याङ्ग्वेज राख्नु पऱ्यो यति भयो तर यो म्यु इक्वल्स टु मिन द्याट इज कल एक्सपेक्टेसन अफ x That is continuous random variables so goes to integration. You integration ma gaye ko cha ani x into probability fx dx lagay ko cha. It is also called expectation of continuous random variables. Aba maile timlai dui ta line matra yaha rakhe. Euta yo line chai ekdam janeko hunu yaad hunu paryo expectation ko case ma ra arko tala ko line. यो लाइन वा डिस्क्रिट रेन्डम भेरिएबल एन्ड अदर इज द कन्टिन्युस रेन्डम भेरिएबल्स है अब मेथड्स अफ एक्सपेक्टेसन यसको पनि आफ्नै एउटा एडिसन थ्योरम अफ एक्सपेक्टेसन एन्ड अदर मल्टिप्लिकेसन थ्योरम अफ एक्सपेक्टेसन यो चाहिँ पढ्दैन है यो एडिसन थ्योरम अफ एक्सपेक्टेसन द म्याथमेटिकल एक्सपेक्टेसन अफ सम अफ रेन्डम यो सम अफ रेन्डम भेरिएबल्स सम अफ रेन्डम भेरिएबल्स यो तिम्रो सम अफ रेन्डम भेरिएबल्स इज देयर सम अफ देयर एक्सपेक्ट इज इक्वल टु सम अफ देयर एक्सपेक्टेसन यति हामी मिनिङ छ अर्थात् यो अफ भनेको छ यहाँसम्म यो यति पढ्दैन है यो मेन यहाँ यो कुरालाई हेर्ने यो एक्सपेक्टेसन अफ सम भनेको छ अर्को सम अफ देयर एक्सपेक्टेसन यो सम अफ रेन्डम एक्सप्रेसन यहाँ भनेको छ लेट एक्स एन्ड वाई आर टु रेन्डम भेरिएबल्स देन यो सम हो यो सम अफ एक्सपेक्टेसन भयो है यो सम पहिला
रहेको छ, त्यसपछि एक्सपेक्टेसन लगाए, अर्कोमा के छ इन्डिभिजुअल एक्सपेक्टेसन निकालेर एड गरेको छ, दुइटै के गरेको छ निकालेर एड गरेको छ। त्यसले यति फर्मुला याद गरे पुग्छ, यो यति फर्मुला याद गरिदिँदा हुन्छ। यो सम अफ रेन्डम भेरिएबल्स, सम अफ रेन्डम भेरिएबल इज इक्वल्स टु सम अफ देयर एक्सपेक्टेसन, है यो सिधै प्लसमा इन्डिभिजुअल एक्सपेक्टेसनको प्लसमा चेन्ज हुन्छ। त्यस्तै यहाँ तिनवटा रेन्डम भेरिएबल छ, यक्सेड, यो तिनवटा रेन्डम भेरिएबल्सको सम तिनवटा इन्डिभिजुअल रेन्डम भेरिएबलको सममा यसरी चेन्ज हुन्छ, द्याट इज कल्ड मल्टी एडिसन ल। यो चाहिँ हाम्रो एडिसन ल, मल्टिप्लिकेसन लको पनि आफ्नै रुल्स छ। यो मल्टिप्लिकेसनको यहाँ पनि के छ, प्रोडक्ट, एक्सपेक्टेसन अफ प्रोडक्ट अफ रेन्डम भेरिएबल, यो प्रोडक्ट अफ इन्डिपेन्डेन्ट रेन्डम भेरिएबल्स इज इक्वल टु देयर एक्सपेक्टेसन्स यहाँ दिएको छ। तर यो रेन्डम भेरिएबल इन्डिपेन्डेन्ट हुनुपर्छ, एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट, इफ एक्स एन्ड वाई आर टु इन्डिपेन्डेन्ट रेन्डम भेरिएबल्स देन प्रोडक्ट प्रोडक्ट अफ एक्सपेक्टेसन भयो हाम्रो, होइन। यसको अर्थ एक्सपेक्टेसन अफ प्रोडक्ट अफ रेन्डम भेरिएबल्स इज इक्वल्स टु एक्सपेक्टेसन, यो एक्सपेक्टेसनको प्रोडक्ट अफ देयर एक्सपेक्टेसन, यो सिधै प्रोडक्ट, यो प्रोडक्ट गरेर एक्सपेक्टेसन निकाल्नु र प्रोडक्ट गरेर मल्टिप्लाइड गर्नु, बोथ आर सेम। त्यस्तै तिनवटा रेन्डम भेरिएबल्स भयो भने यसरी तिनवटा प्रोडक्टमा कन्भर्ट हुन्छ, एक्सपेक्टेसन अफ वाई इन्टु जेड बराबर एक्सपेक्टेसन अफ एक्स इन्टु एक्सपेक्टेसन अफ वाई इन्टु एक्सपेक्टेसन अफ जेड। यो हाम्रो मल्टिप्लिकेटिभ ल छ, माथिको चाहिँ एडिसन ल हो। मल्टिप्लिकेसन मिन्स मल्टिप्लाइड गर्ने। अब प्रोपर्टिज अफ एक्सपेक्टेसन, यसको पनि सर्टेन प्रोपर्टिजहरू, यो प्रोपर्टिज अफ एक्सपेक्टेसन है, यो ए इज द कन्स्ट्यान्ट टर्म्स, यो ए कन्स्ट्यान्ट हो, त्यसैले हामीले यहाँ एक यो एक्सपेक्टेसन ए छ, कन्स्ट्यान्ट एक्सपेक्टेसन सिधै चाहिँ बाहिर ए निस्कन्छ है। एक्सपेक्टेसन अफ यक्स जुन छ नि, हामीले दुईवटा हामीसँग रेन्डम भेरिएबल छ, वान इज द डिस्क्रिट एनदर इज द कन्टिन्युस रेन्डम भेरिएबल्स, डिस्क्रिट रेन्डम भेरिएबल समेसनमा अनि कन्टिन्युस रेन्डम भेरिएबल इन्टिग्रेसनमा जान्छ, र यो यही दुईवटा कुरा हामी माथि म्यु बराबर एक्सपेक्टेसन अफ, सो वेयर एक्स इज डिस्क्रिट रेन्डम भेरिएबल्स, दिस कन्टिन्युस रेन्डम भेरिएबल्स, इट इज सोल्भ बाई इन्टिग्रेसन है, इन्टिग्रेसन। तर यहाँ एक्स छ भने एक्स स्क्वायर हो, यो एक्स हो, यहाँ पनि एक्स इन्टु अर्को पनि, यो पनि यहाँ एक्स स्क्वायर सेट गरेको छ, द्याट इज योर डिस्क्रिट रेन्डम भेरिएबल, द्याट इज योर कन्टिन्युस रेन्डम भेरिएबल्स। यहाँ एक्स स्क्वायर छ, त्यसैले समेसन एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी इन डिस्क्रिट रेन्डम भेरिएबल्स कन्टिन्युसमा इन्टिग्रेसन एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी एफएक्स डिएक्स, एक्स स्क्वायर इन्टु एफएक्स डिएक्स, यो दुइटा क्लियर छ। हेर त, यो एक्सपेक्टेसन अफ एक्स र एक्सपेक्टेसन अफ एक्स स्क्वायर, ल त सागर, सागर हेलो, सागर, सागर सुत्यो होला सर क्लास अन गर्दा, ल म उसको नाम टिप्नु पर्यो नि।
मेरो टिप छ को इन्टेक्टिव छ है यो आज मेरो ग्रुप ए हैन हजुर सर दुईटा सागर छ सर कसलाई बोलाउनु भयो मेरो त रेस्पोन्सिबल नै भएन है सागरलाई मैले सर अहिले आइरा भन्दै ठ्याक्क सुनियो के अनि मैले तिमीलाई मैले तिमी भिडियो सर सुनिएन भिडियो अन गर भिडियो अन गर्दिन सर यो एक्सपेक्टेड लबाना यो दुईटा हामीले इन्डिकेट गरेको कुरा बुझेको छ कि छैन कुन टु नम्बर थ्री नम्बरको सर अनि त्यो मेन यो यो पुरै च्याप्टरकै यही दुईटा कुरा छ नि यो टू र थ्री त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो त्यो जान्यो भने यो पुरै च्याप्टर आउँछ त्यति राम्रो त बुझेन सर मैले अब अझै हेर्नुपर्छ स्लाइड त मैले हेर्नुपर्छ तिमीलाई मैले भनेको थियो है यो मैले यसको धेरै डिस्कस यो युनिटकै सबै कुरा कन्फिडेन्ट थाहा हुन्छ हामीले पुरै युनिटमा यही काम गर्छौँ एक्सपेक्टेसन अफ यक्स एक्सपेक्टेसन अफ यक्स अर्थात् एक्सपेक्टेसनै निकाल्ने काम गर्छौँ सबै इन्टिग्रेसन त गर्ने है सर त्यो त्यो रेन्जदेखि त्योसम्म यो दुईटामा के फरक पाइएको छ तिमीले एउटा चाहिँ स्क्वायर अफ एक्स भएन तिमीले सागर तिमी राम्रोसँग अलिकति ध्यान दिने हुन्छ ल भिडियो चाहिँ त्यो सबमिट गर साउन्ड पनि म्युट गर म एकलाई फेरि एक्सप्लेन त्यो म्युट गर्नु अब म एक्सप्लेन गर्छु बुझ्नु बुझेन भने सोध्नु यो पुरै युनिटकै यो जुन युनिट हामी पढाउँदैछु पुरै युनिटको चाहिँ यो दुईवटा टर्म्स एकदम इम्पोर्टेन्ट छ र यो दुईवटा जान्यो भने अरू पनि एकदम इजी हुन्छ यहाँ यक्स छ भने यहाँ यक्स इन्टु अनि तलब पनि इन्टिग्रेसनमा पनि यक्स इन्टु एफ एक्स डिएक्स हो है यहाँ एक्स स्क्वायर छ भने यहाँ पनि एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी छ र यो तलब है तर इन्टिग्रेसन कुन बेला गरेको छ समेसन कुन बेला गरेको छ त्यो कुरा चाहिँ यहाँ हामी लेखेका छौँ जुन बेला हाम्रो यक्स डिस्क्रिट ऱ्यान्डम भेरिएबल समेसन हो र जुन बेला यक्स कन्टिन्युस ऱ्यान्डम भेरिएबल छ त्यो बेला इन्टिग्रेसन इन्टिग्रेसनमा हामी एफएक्स डिएक्स अप्लाई गरेका छौँ एफएक्स भनेको पल्टी र इन्टिग्रेसनको कारणले डिएक्स लागेको छ सर साउन्ड काटी काटी आइरहेछ सर साउन्ड काटी काटी आइरहेछ सर बुझेकै छैन सर अनि फेरि सोधि भन्नु नि सर त्यो सेकेन्ड नम्बरदेखि काटे काटे आएको छ ल हुन्छ सेकेन्डको अब कुरा गरौँ है यो यक्स आई इन्टु प्रोबेबिलिटी छ नि अर्थात् यक्स इन्टु डिस्क्रिट ऱ्यान्डम भेरिएबल्स अर्कोमा यक्स इन्टु एफएक्स डिएक्स कन्टिन्युस ऱ्यान्डम भेरिएबलमा छ अर्कोमा एक्सन हो डिस्क्रिट ऱ्यान्डम भेरिएबल तर यहाँ एक्स स्क्वायर भएर थर्ड नम्बर एक्स स्क्वायर छ थर्ड नम्बरमा त्यसैले यहाँ प्रोडक्टमा पनि एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी छ यो बेलामा पनि एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी त्यति मात्र फरक छ अरू कुनै फरक छैन एउटा इन्टिग्रेसन र समेसन फरक हो एउटा पिएक्स र फरक हो र एउटा हाम्रो एक्स र एक्स स्क्वायरमा डिफरेन्सेस छ जम्मा तिनवटा डिफरेन्सेस हो सर होइन डेन्सिटी फङ्सन हो त्यो पनि प्रोबेबिलिटी नै हो तर त्यो डेन्सिटी फङ्सन हो त्यसको नाम चाहिँ डेन्सिटी हो त्यति हो त्यो प्रोबेबिलिटी डेन्सिटी हो माथिको लागि प्रोबेबिलिटी पीवालाको लागि प्रोबेबिलिटी मास फङ्सन भनिन्छ एफ वाला लाइक कन्टिन्युसमा प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनिन्छ त्यति मात्र फरक छ
तिमीलाई यो त फंक्शन हो, पी राखे पनि तिम्रो रैंडम भेरिएबल चिन्नु पर्छ। यो एफ र पी मा कुनै कन्फ्युज नहोस्, यो लेखेको मात्र हो, तर कुनै बुकमा यो जस्तै हामीले यहाँ तल एउटा डिस्कसन गर्छ है, डिस्कस भयो है, यदि यहाँ एफ एक्स लेखेको छ यो यसरी, तर एक्सको भ्यालु जुन छ नि, यो एक्सको भ्यालु एक्स वान कमा टू कमा थ्री यसरी राखिदियो है, यो फोर राखिदियो, फोर राखिदियो, अनि फेरि मैले तल त्यही एफ एक्सलाई कपी गरेर त्यही एफएक्सलाई मैले कपी गरेर फेरि तल राखेँ यो, तर यो एक्सको भ्यालु छ नि यहाँ लेस देन एक्स लेस देन फोर लेख्थ्यो होला, अब त यो माथिको वान नम्बर तल कोलाई टू नम्बर भनौँ है, एफ त दुइटैमा छ नि, एफ युज गरेको छ, तर माथिको तिम्रो डिस्क्रिट रेन्डम भेरिएबल छ कि कन्टिन्युस? डिस्क्रिट हो, यसको तिमीले यो समेसन हुन्छ है, यसको तिमीले एक्सपेक्टेसन निकाल्नु पर्यो भने एक्सपेक्टेसन अफ एक्स, तिमीले कन्फ्युज नहोस् है, त्यो तिम्रो रेन्डम भेरिएबल के छ त्यसमा डिपेन्ड पर्छ, यो एक्स भयो भने त्यसलाई हामी समेसनै लेख्छौँ, यो समेसन समेसन यो एक्स स्मल एक्स इन्टु प्रोबेबिलिटी यो एफ एक्सै लेख्छौँ है, यो एफ एक्स नै लेख्छ यो, यसको मतलब यो एफ त एफै हो है, तर यसको नाम हो प्रोबेबिलिटी मास फङ्सन अहिले, किनकि यो डिस्क्रिटमा भएको हुनाले प्रोबेबिलिटी मास फङ्सन, तर यो कन्टिन्युसको कारणले यो इन्टिग्रेसनमा जान्छ हाम्रो, यो कन्टिन्युस भयो भने यो तिम्रो एक्सपेक्टेसन अफ एक्स यो त्यो तिमीले इन्टिग्रेसनबाट सल्भ गर्नुपर्छ, यो इन्टिग्रेसन भयो यो एक्स इन्टु एक्स इन्टु यो एफ एक्स एक्स युज गर्नुपर्छ, यसको भ्यालु लोअर लिमिट जिरो छ किन यो कन्टिन्युस हो, अप्पर लिमिट फोर छ, तर त्यहाँ यसमा हामी लिमिट एउटा अर्कै लिमिट राखौँ है, यसलाई कपी गर्दा पनि हुने भयो, यसलाई यसले हटाऊ अर्को लिमिट राखौँ, राम्रो छ समेसन त्यो भ्यालु राख्ने गरी समेसन है, तिमी यहाँ एक्स लेख्यो भने यहाँ पनि एक्सकै भ्यालु एक्स भ्यालु स्टार्ट फ्रम वान टु फोर भयो, दुइटैमा एफ नै हो है, तर माथिको यो एफ जुन छ नि यो एफ एक्स जुन छ नि यो भनेको प्रोबेबिलिटी मास फङ्सन हो, प्रोबेबी मास फङ्सन, मास फङ्सन, तर तलको एफ जुन छ नि प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो, यो तलको एफ जुन गिभेन छ नि यसलाई हामी प्रोबेबिलिटी डेन्सिटी फङ्सन भन्छ, यो प्रोबेबिलिटी डेन्सिटी सर, त्यो छुट्टा छुट्टै दिँदाखेरि प्रायोरिटी मास अनि त्यो रेन्ज दियो भने चाहिँ
यो चाहिँ यो त्यति त्यो किनकि तिमी भेरिएबल चिन्नु पर्छ यो एफ र पीमा कहिले काहीँ तिमीलाई कन्फ्युज हुन्छ किनकि कुनै बुकमा यो दुइटैको लागि एफ युज गरेको हुन्छ यो बुकमा त एउटालाई पी युज गरेको छ अर्कोलाई एफ युज गरेको छ किन एफले कन्फ्युज नहोस् यो ऱ्यान्डम भेरिएबल जे छ त्यो अनुसार काम गर्नु डिस्क्रिट ऱ्यान्डम भेरिएबल छ भने समेसन र त्यो पी होस् कि एफ होस् त्यसलाई प्रायोरिटी मास फङ्सनै बुझ्ने है जति ऱ्यान्डम भेरिएबल छ भने त्यो एफ होस् कि पी होस् कि यच चाहिँ किन नहोस् यसको ठाउँमा यो यच नै किन नराखिदिएको होस् है किनकि फङ्सनल हो फङ्सनमा तिमी यच चाहिँ राखिदिए पनि हामी पनि यच चाहिँ राख्नु यो यच चाहिँ राख्नुपर्छ है अनि यहाँ चाहिँ यच यक्स हो यच चाहिँ राख्नु पर्यो फङ्सन अनि तल पनि यच राखिदिएको छ भने यच चाहिँ राख्नुपर्छ पार्ने ऱ्यान्डम भेरिएबल यो डिस्क्रिट हो अब यहाँ चाहिँ जुन यच एक्स छ नि यो यच एक्सलाई अब हामीले प्रोबेबिलिटी मास फङ्सन भन्छौँ डेन्सिटी फङ्सन बुझ्यो होइन त्यसैले यो हाम्रो डिस्कस हो यति राख्नुलाई याद होइन यो खालि ऱ्यान्डम भेरिएबल चिन्नु पर्यो ऱ्यान्डम भेरिएबल डिस्क्रिट भयो भने सबै काम भयो भने इन्टिग्रेसन है त्यति कुरा अब अर्को कुरा है अब यो कन्स्ट्यान्टको इन्टिग्रे एक्सपेक्टेसन सिधै एओ बाहिर छ र सिधै डाइरेक्ट निस्कन्छ अनि यो दुइटा राम्रोसँग बुझ्यो भने सबै कुरा गर्न सकिन्छ है ठिक छ होइन अब अर्को या एएक्स छ यो ए कन्स्ट्यान्ट बाहिर निस्कन्छ किनकि यो ए जुन छ कन्स्ट्यान्ट हो तर यो भेरिएबलसँग छ सिधै बाहिर निस्क्यो र यो भेरिएबल ऱ्यान्डम भेरिएबल एक्समा चाहिँ एक्सपेक्टेसन लाग्यो निकाल्नुको लागि फेरि यो माथिकै फर्मुलामा जानु पर्यो यो सेकेन्ड फर्मुला अब यो एक्स चाहिँ डिस्क्रिट हुनसक्छ कन्टिन्युस हुनसक्छ यो टु नम्बरको प्रोसेस अनुसार एक्सपेक्टेसन भ्यालु राखिदिने सिम्प्लिफाई गरिदिने अर्को यो छ एक्सपेक्टेसन अफ एएक्स प्लस बी हो ए पनि कन्स्ट्यान्ट हो बी पनि कन्स्ट्यान्ट हो ए चाहिँ बाहिर जान्छ र यो चाहिँ यक्समा चाहिँ एक्सपेक्टेसन लाग्छ फेरि यो प्लस चाहिन्छ प्लस हुन्छ अनि यो बी चाहिँ कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट चाहिँ सिधै बाहिर निस्कन्छ यो बी कन्स्ट्यान्टमा एक्सपेक्टेसन लाग्दैन लागे पनि त्यो सिधै त्यस्तै तल एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी हो ए कन्स्ट्यान्ट छ त्यसैले ए बाहिर निस्क्यो यो एक्स स्क्वायरमा इन्टिग्रेसन एक्सपेक्टेसन लाग्ने अनि यो बी चाहिँ बाहिर निस्क्यो एक्स जुन छ नि त्यसमा एक्सपेक्टेसन लाग्छ अनि प्लस सी कन्स्ट्यान्ट हो सी बाहिर जान्छ यो तिम्रो सिम्पल हो है एक्सपेक्टेसनको प्लस चाहिँ सिधै एड प्लसमा चेन्ज हुन्छ त्यस्तै प्रोडक्ट चाहिँ सिधै प्रोडक्टमा चेन्ज हुन्छ त्यही नियम लगाएको छ र कन्स्ट्यान्ट बाहिर निकालेको छ अब यो माथिको वान र टू जान्नु पर्यो यो टू र थ्री जान्छ टू थ्री जति जान्यो भने त हामीले यो सबै रिजल्ट निकाल्न सकिन्छ अब क्वेसन छ एउटा क्वेसन आज भ्याउँछ पाँच मिनटमै हामी यो भ्याइदिन्छु पाँच मिनट नै लाग्दैन फर्मुला तिमीहरूलाई मैले यो यक्सको भ्यालु जिरो वान टू थ्री फोर फाइभ सिक्स हो यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो कि कन्टिन्युस पहिला त्यो सेलेक्ट गर्नु जान्नु पर्यो अहिलेको यो यक्स डिस्क्रिट हो कि कन्टिन्युस हो डिस्क्रिट हो सर ओ त्यसैले यसको हरेक काम हामी समिसन गर्नु पर्यो नि सर अब इन्टिग्रेसन अफ यो इन्टिग्रेसन होइन सबै समिसनबाट हुन्छ यहाँ किनकि यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो हामी कन्टिन्युस अहिले छैन हामीले अहिले एउटा फोर इक्जाम्पल मात्र गर्छ अनि यो यो एक्सपेक्टेसन अफ यक्स भनेको तिम्रो इएक्स नै हो यसलाई हामीले इएक्स नै भने यसको अर्थ एक्सपेक्टेसन अफ यक्स नै हो यसको मिनिङ यो नै हो है यो इ क्यापिटल हुन्छ यो तर यो चाहिँ लङ्ग्वेजमा ले
त्यसैले मैले लङ्ग्वेजको कुरा मात्र अहिले फोकस गरेँ, एक्सपेक्टेसन अफ यक्स. फेरि फाइन एक्सपेक्टेसन अफ यक्स स्क्वायर पनि छ, यो यक्सको पावर क्युब पनि छ, यक्सको पावर फोर पनि छ. अनि त्यसपछि यो एक्सपेक्टेसन अफ टु एक्स प्लस फाइभ अनि एक्सपेक्टेसन अफ थ्री एक्स स्क्वायर प्लस फोर एक्स प्लस टू हो, यो प्रोपर्टिज अनुसार राखिएको छ. अब टेबलमा यो टेबल जान्यो भने त हाम्रो सबै क्वेसन यही चार पाँच लाइनमा गरेको छ, यतिकैमा यतिकैमा छ. फर्मुला मात्र क्लियर हुनु पर्यो, सकिहाल्यो है. ल, टेबलमा यो नम्बर अफ फेलियर हो, यसलाई यक्स मानियो, यो यक्सको भ्यालु भयो. अनि प्रोबेबिलिटी जुन छ नि त्यसलाई पिएक्स मानियो, त्यो चाहिँ यहाँ दिएको छ हामीलाई. यो दुईवटा कलम गिभेन भयो, तर यहाँ के छ, यो यक्स इन्टु प्रोबेबिलिटी छ है. तिमी यो यक्स इन्टु प्रोबेबिलिटी यो निकाल्न सकिन्छ कि सक्दैन यो कलम? अनि अर्कोमा के छ, एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी हो है, यो एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी हो, यो पनि गर्न सकिन्छ है. एक्स स्क्वायर गर्ने, एक्सलाई स्क्वायर गरेर प्रोबेबिलिटीले मल्टिप्लाइड. अर्कोमा यो एक्स क्युब इन्टु प्रोबेबिलिटी छ है, अर्कोमा एक्सको पावर फोर इन्टु, यो सबै. अनि तल सबैलाई एड गरिदियो भने यो समेसनमा जान्छ, यो पनि समेसन हो, एक्स इन्टु प्रोबेबिलिटी, x into probability को summation हो, x square into probability को summation हो, यो पनि x cube into probability को summation हो, यो x को power 4 हो, यो cube लाई 4 बनाउनु पर्यो यहाँ, यो 4 यो add गरिदिएको छ. अब टेबलमा त कन्फ्युज हुँदैन, टेबल मैले यतिकैमा सीमित राखेँ है. हुन्छ सर, एक्जाम बुझेको छ सर. एक्सपेक्टेसन अफ यक्स हो, यसको यो यक्स इन्टु प्रोबेबिलिटी छ यहाँ है, यक्स भएर यो यक्स इन्टु प्रोबेबिलिटी मात्र हो हाम्रो यहाँ, यो समेसन यक्स इन्टु प्रोबेबिलिटी कलुमा राखेको छ, थर्ड कलुमा. यो यक्स इन्टु प्रोबेबिलिटी यो डेभलप भयो, यो यन राखेको, यन नराखे पनि हुन्छ, यन भनेको सिक्ससम्म छ, यो जिरोदेखि सिक्ससम्म हो, यति गरेको छ. तर यो त्यति देखाउनु जरुरी छैन, यो एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी छ. ल, एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी कुन कलमको भ्यालु हो? यो फोर्थ कलमको भ्यालु यहाँ 5.22. त्यस्तै अर्को भ्यालु छ एक्स क्युब इन्टु प्रोबेबिलिटी, यो समेसन. अर्को फोर इन्टु प्रोबेबिलिटी छ, यहाँ पनि एक्सको पावर फोर इन्टु प्रोबेबिलिटी हो है. यो किन गरियो भने त यो अनुसार छ, यहाँ यक्स छ भने यक्स इन्टु प्रोबेबिलिटी, यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायर इन्टु प्रोबेबिलिटी छ, यहाँ एक्स क्युब छ भने एक्स क्युब इन्टु प्रोबेबिलिटी हो, यो एक्सको पावर फोर छ भने एक्सको पावर फोर इन्टु प्रोबेबिलिटी छ. यो एक्सपेक्टेसन सबैमा पल्टी मल्टिप्लाइड हो, तर यो एक्स छ भने एक्स इन्टु छ, यहाँ एक्स स्क्वायर इन्टु हो, यहाँ यसमा यसमा एक्स क्युब इन्टु हो, सबै यो टेबलमै आएकै रिजल्ट हो. यो एकचोटि हेर्नु होला है. त्यसपछि यो लास्ट हाम्रो एउटा क्वेसन छ, यो एक्सपेक्टेसन अफ पिएक्सको भ्यालु सधैँ वान आउँछ, यो टु कन्स्ट्यान्ट छ, यो बाहिर यस्तै फर्मुला यही हो हाम्रो है, यो फर्मुला यही छ, जे छ त्यसैको पावर गर्ने है, अनि रिप्लाइड गर्ने. अब यो टु कन्स्ट्यान्ट छ, बाहिर जान्छ, यो एक्समा एक्सपेक्टेसन लाग्छ, यो इएक्स, अनि प्लस फाइभ सिधै बाहिर निस्कन्छ, अनि एक्सपेक्टेसन अफ एक्सको माथि नि यो इएक्स, यो भनेको 1.82, यो टु इन्टु 1.82 प्लस फाइभ गरेर यो चाहिँ सिम्प्लिफाई गर्नु होला है. अनि तल फर्मुला छ, थ्री बाहिर जान्छ, एक्स स्क्वायर भयो प्लस फोर एक्स भयो, अनि टु अनि सबै भ्यालु माथिबाट राखिदिएको छ, सिम्प्लिफाई गरिदिने ल. थ्याङ्क यू है, थ्याङ्क यू सर, थ्याङ्क यू, अर्को क्लास, थ्याङ्क यू सर, थ्याङ्क यू है सागर, बी केयरफुल नेक्स्ट टाइम. Last, thank you. Okay, sir. Thank you, sir. Thank you. Thank you.
अटेंडेंस लेना भइसक्यो तिम्रो ज्यादा हुन्छ हस् सर धन्यवाद सर धन्यवाद है